होइन अब कतिसम्म होइन कुनै न कुनै कम्पनीमा वा व्यक्तिमा वा यो सेयर बजारमा मार्केट मेकर पनि चाहिन्छ, प्लेयर पनि चाहिन्छ, ट्रेडर पनि चाहिन्छ, इन्भेस्टर मात्रै पनि चाहिन्छ कि बजारमा यी सबै इलिमेन्ट हुन् तत्त्वहरू हुन् यी सबै तत्त्व चाहिँ बजारमा आवश्यक छन्। अब बजारमा उहाँहरूले अहिलेका यस्तो समूहहरू बनाए कि बुलिस र बेरिस बनाइदिए, म चाहिँ बुलिस समूहमा परेको छु अहिलेसम्म सबले हेर्दाखेरि होइन, तर कोही बेरिस समूहमा साथीहरू छन् होइन, बेरिस समूहले सेयर बेचेका मानिसले अझै घट्छ कि अझै घट्छ भन्नु स्वाभाविक हो, अझै बढ्छ कि बढ्छ हामी किन्ने मान्छेले भन्नु स्वाभाविक हो, तर मार्केटको स्ट्रेन्थ के त भन्ने कुरा हो सबैभन्दा बढी, केले नाप्ने त स्ट्रेन्थ, एउटै एउटै इन्डिकेटर छैन नि त बजारमा नाप्ने कि हाम्रो मान्छेको जीवनको ब्लड झिकेर सुगर कति ना छ भने जस्तो बजारको चाहिँ नाप्न सकिन्न। बजारको फेरि ऊ त शेयर संसारले एउटा बनाएको छ, तर त्यसैले मात्र त्यो नाप्न चाहिँ होइन। यो बजारको स्ट्रेन्थ दिनलाई यो बजारको अक्सिजन चाहिँ लिक्विडिटी नै हो, तरलतै हो, ब्याज दर हो, तरलता र ब्याज दर बजारको चाहिँ राम्रा पक्ष हुन् यो, यदि घट्यो भने राम्रो पक्ष, यो बढ्यो भने नराम्रो पक्ष हो। अब हिजो र आजमा जुन सेन्टिमेन्ट देखेको छ, कतै बैशाखमा फेरि ब्याज त बढ्ने होइन जस्तो अलिक डर मानिसलाई होइन, अलिक प्यानिक प्यानिक मानिसलाई, त्यति मात्र नभएर दुई चारजना समूहहरूको सेयरहरू चाहिँ विशेष गरी ब्याङ्कहरूलाई जसको इक्विटी यी क्यापिटल एडुकेसी टाइट भएका ब्याङ्कहरूलाई उनीहरूलाई आफ्नो क्यापिटलको मात्रा मिल्नुपर्छ कि 150 रिक्स वेटेज बनाइदियो नि त अस्तिको मौर्य नीतिले, त्यस कारण कतिवटा ब्याङ्कको टाइट भयो फेरि एडुकेसी त्यो त्यो केसले, र उनीहरूले चाहिँ सबै रिन्यू नगर्ने अनि उहाँहरूलाई चाहिँ ब्याज दर माथि वा अलिक हेरेसमेन्ट दिएर यो सेयर चाहिँ सेयरको कर्जा मार्जिन कर्जा सेयर धितो कर्जा चाहिँ हटाउनु भन्ने तरिकाले पनि अलिकति नैरसता छरिदिनु भएको छ, अलिकति डोमिनेट गर्नुभएको छ, अलिकति इरिटेट गरिदिनु भएको छ त्यस्ता लगानीकर्तालाई विशेष गरी ब्याङ्क वित्तीय संस्थाले, त्यस कारण उनीहरूलाई चाहिँ अलिक प्यानी भएर पनि बजारले रूप यो रूप देखायो कि जस्तो चाहिँ मलाई लाग्छ। तर यही अब आज र यो दुई हप्तापछि चाहिँ होइन वैशाखको फर्स्ट विकदेखि चाहिँ बजारले एउटा अपट्रेन्ड चाहिँ समाउँछ भन्ने म अनुमान चाहिँ गर्दछु, र अबको आउने अपट्रेन्ड कसरी लाग्छ त्यो चाहिँ भन्न अहिले पनि सकिरहेको छैन। यसो हेर्ने भयो भने चाहिँ फेरि पनि पहिलाकै रूप देखाउँछ त, एक दुई वर्ष अगाडिको रूप देखाउँछ त भन्ने जस्तो पनि चाहिँ देख्न सकिन्छ। अब एकजना बिग प्लेयरलाई भेटेको पनि थिएँ मैले, उहाँले भने तपाईँले जुन कम्पनी खेलाइदिनु भयो त्यो कम्पनी खेलाएर अप बनाइदिनु भयो तपाईँहरूको समूहले, र तपाईँहरू सेयर त छोडिदिनु भयो, यो सेयर छोडेर टक्क लाख कतिजना मान्छेको हातमा यो सेयर पऱ्यो त भन्ने कुराको मलाई त अनुमान छैन। कति मान्छेको हातमा पुग्यो भनेको आत्तिनुपर्ने गरेका मान्छेहरू छैनन् भने म त एउटैले 20-25 हजार किता चाहिँ होल्ड गरेका छैनन्, 500, 700, 200, 700, 500 यस्तै किता छन्, त्यसै कारण आत्तिनु पर्दैन कि धेरैलाई सेयर छरिएको छ होइन, यो एउटा राम्रो पक्ष चाहिँ हो। जस्तै कुनै कम्पनी एउटैले माथि किन्यो अनि त्यसैलाई नै एभरेजिङ गर्दै गर्दै जाने भयो, उसको एभरेजिङ प्राइस माथि नै पुगेको हुनसक्छ, फेरि पनि रिटर्नले चाहिँ त्यसलाई तुलनात्मक रूपमा चाहिँ कम्पेयर गर्दा दिन रिटर्न सकेन भने उसलाई चाहिँ ह्यारेसमेन्ट हुनसक्छ र बजारप्रति चाहिँ उसलाई नैराश्यता हुनसक्छ। हामी बजारमा कसरी विनिङ सिचुएसनमा जाउँ भन्ने हिसाबले हामी चाहिँ खास देश दौडाइहिनेको हौँ, बजारमा प्यानिक त नबनाउने होइन, बजारलेको यो धर्मै हो, बजारको धर्मै प्यानिक हो, प्यानिक बनाउन सक्छ बजारले, त्यति नै रिवार्ड पनि दिन सक्छ। अब यो बजार र अरू ठाउँको बजारका व्यापारीहरू चाहिँ फरक हो, खास त्यसै कारण भन्छु नि म त सेयर बजारमा कोही मेरो दुश्मन हुँदैनन्, कहिले शत्रु पनि हुँदैनन्, बजारमा सबै मान्छे चाहिँ आवश्यक चाहिँ छन्। यो जहिले मैले उदाहरण दिएर बुझाउनेछु, अरू ठाउँको व्यापार बिजनेसमा जस्तो सेयर बजारमा चाहिँ कम्पिटिसन भन्ने चाहिँ हुँदैन र यहाँ कोही शत्रु नै हुँदैन, यहाँ ठुलो मान्छे ढल्यो भने अरू धेरै मान्छे प्यानिक हुन्छन्। जसरी सपोज लोकन्थली भन्ने ठाउँमा तिनजना मान्छे छन्, तिनजनामा दुईजनाले व्यापारले कमाए, एउटा मान्छे नोक्सान भयो भने त्यो दुईवटा व्यापारलाई फाइदै हुन्छ, त्यो नोक्सान भएको मान्छेको 25 लाख रुपियाँ आनाको जग्गा पनि उसले 15 लाख रुपियाँ आनाले बेचेर व्यवहार सल्टाउन सक्छ, तर छरछिमेका उसको जग्गा चाहिँ उसको छिमेकीको जग्गा चाहिँ 25 लाख रुपियाँ आना हुनसक्छ। एउटा बिग इन्भेस्टर एउटा बिग प्लेयर ढल्यो भने धेरै मान्छे ढल्न सक्छ, के बिग प्लेयरले कित्ताहरू ब्याक छोड्नुपर्ने भयो, उसले होल्ड गर्ने क्षमतै भएन, उसलाई ब्याजको डर अनि
ब्याङ्कले रिन्यू नगर्ने अर्को डर एनआरडीबाट पेलाइ अर्को डर होइन अनि ब्रोकरको पनि बाँकी रहेछ भने ब्रोकरको पनि अर्को डर होइन यो सबैको फेयर चाहिँ देखिन्छ र उसले बाध्यतावश सेयर चाहिँ छोड्न सक्छ त्यस्तो छोड्दा दस किताले नै हाम्रो सम्पत्तिको डिटरमाइन हुन्छ नि त होइन डिटरमाइन हुन्छ हाम्रो दस किताले नै उसले छोडेको दस किताले घटाउँदै जाने भए हाम्रो सबैको सम्पत्ति दसले घट्दै गएको हुनसक्छ त्यसकारण सेयर बजारमा हामी कोही शत्रु छैनौँ सबै हामी मित्र हौँ मित्र बिहेभले बिहेभ गर्नुपर्छ भन्न खोजेको यहाँ हामी चाहिँ बुलिस बेरिस टाइपले एक्लै अर्काको कुरा काट्ने टाइपले होइन यो गरिरहेका छौँ हामी कहीँ गल्ती छ भने पनि यो गल्ती भयो बजारमा सच्चिनुपर्ने टाइपले पो कुरा गर्नुपर्छ होइन मैले यहाँ गल्ती गरेछु भने ल तपाईँहरू आउनुहोस् यहाँ गल्ती गरौँ यस्तो तरिकाले जाउँ भन्ने कुरा भयो भने मार्केट हो मार्केटमा यो हुन्छ नहुने कुरा त होइन रफ हुन्छ अब जसले त्यसरी बाई गर्नुभएको छ सेयर हिजो भने त्यस्तो कम्पनी म कमाउँछु भनेर सोच्नुभएको छ भने आफ्नो क्षमताभन्दा कम पैसाको आकलन गर्नुपर्थ्यो एक दोस्रो 8-10% तपाईँ त रिस्कको मात्रा त जहिले राख्नु पर्थ्यो नि त 8-10% डाउनमा त हाम्रो नेपालको सेयर बजार जहिले बिकेको छ हेर्नुहोस् जस्तो पनि कम्पनीको 7-8% डाउनमा बेच्छु भनौँ भने जहिले पनि बिकेको छ सेयर त्यो संसारभरिमा चाहिँ यस्तो यस्तो छैन यो चाहिँ मान्नुपर्छ होइन भारतमा पनि 10% डाउनमा सेयर नबिकेका छन् 40% डाउन पछि मात्रै बाहिरहरू आएका थिए तर नेपालमा त 8-10% डाउनमा जहिले पनि सेयर बिकेको छ जुनै पनि बेला जति पनि बेच्छु भन्दा बिकिरहेको अवस्था चाहिँ अहिले पनि छन् हिजो पनि थियो 3200 तल झर्दा पनि 5-7% डाउनमा जहिले पनि सेयर चाहिँ बिकिरहेको थियो हामीले पो हामीले गोर्खे टाइपको कमाएकै पैसा चाहिँ हालेपछि कमाउनै पर्छ भन्ने हो सेयर बजारमा त कमाएपछि हालेपछि कमिँदै हाल्दैन नि त यो व्यापार जस्तै त हो नि एउटा व्यापारमा पनि त बिजनेस गर्दा नोक्सान पनि त हुनसक्छ नि त यहाँ नोक्सान हुने साथ मैले टोपी लगाएँ म सकेँ भन्ने हिसाबले चाहिँ हजुरहरू कोही जानु भएन होइन म सिक्दैछु म पढ्दैछु म लर्निङ गर्दैछु र मैले एक दिन रिटर्न आउँछ के सन्तै बजार बेरिसको बेरिसै हुन्छ त हुँदैन बजार बुलिसै हुन्छ म आफू त अझै हेर्ने भए यो बजारलाई म बेरिस बजार भनेकै छैन तर यो बेरिस नभएने तापनि जुन प्रकारको बजारमा चाहिँ प्यानिक छ नि यो प्यानिक चाहिँ मलाई त थाहा भएन 300 हुँदा पनि हामी कति मान्छे छौँ भनेर एकपल्ट मेरो एउटा ब्रोकरसँग पनि अनुपातमा कुरा गऱ्यौँ त्यस बेलाको जस्तो प्यानिक मानिसहरू चाहिँ अहिले भए 1800-1100 आउँदाको जस्तो प्यानिक चाहिँ अहिले नै भयो कारण के पो 3200-3100 उहाँहरू सबैको सम्पत्ति चाहिँ होल्डमा गयो त्यस्तो व्यक्तिहरू चाहिँ प्यानिक भए जो पुराना थिए सायद पुरानाले आफ्नो पैसा झिकिसकेर अरू व्यापारमा लगाएको हुनसक्छ जिरो इन्भेस्टमेन्ट हुनसक्छ लोनको मात्रा 20-25% मात्र हुनसक्छ वा कुनै पनि बेला लोन तिर्नु पर्यो भने सेयर अर्को सेयर बेचेर ऋण तिर्न सक्ने हुनसक्छ वा कमाएको पैसालाई उनीहरूले सेयर बजारमा मात्र नभएर अरू 2-4 हाम्रा वित्तीय औजारहरूमा चाहिँ लगानी गरिसकेको हुनसक्छन् पुराना लगानीकर्ताहरूले होइन तर नयाँलाई थाहा भएन नि त ती फर्मुलाहरू कि बजारमा भए जति सबै पैसा हाल्नुपर्छ के पर्दैन भन्ने थाहा नै भएन अब मान्छेले मलाई पनि गाली गरिराख्नु भएको छ हिजो 3200 हुँदा तपाईँले सचेत किन नगर्नु भएको भनेर होइन मेरो आफ्नो फेसबुकमा हेर्नुभए मैले बजार 2500 माथिदेखि नै कम्पनी अब छाँटकाट गर्दै जानुपर्छ ट्रेडिङ र इन्भेस्टिङको भ्यूहरूको पर्सेन्ट घटाउँदै जानुपर्छ भन्न खोजेको कि अब कम्पनीहरू धेरै ट्रेडिङ कम्पनी हुँदै जान्छन् जसरी बजार बुलिस भएर सुपर बुलिस हुन्छ इन्भेस्टिङको शैलीहरू चाहिँ घटाउँदै जानुपर्छ अब मेरो इन्भेस्टिङ 10% 90% ट्रेड शैलीमा गइहाल्नुपर्छ जब बजार बेरिस कति बेरिस हुन्छ त्यस्तो बेला चाहिँ आफ्नो सम्पत्ति 90% इन्भेस्टिङ टाइपले जानुपर्छ कि मेरो सम्पत्ति अहिले सर्टकट होइन लामो अवधिको लागि हो भनेर इन्भेस्टको रूपमा जानुपर्छ यसरी गइयो भने चाहिँ बजारले विन दिन सक्छ जस्तो मलाई लाग्छ र पनि तपाईँहरू प्यानिक हुनुहुन्छ शान्ताजी के भने पनि तनाव लिनु भएन तपाईँले त अवश्य पनि धेरै जान्नुहुन्छ जस्तो मलाई लाग्छ जो साथीहरू हामीलाई सुनिराख्नु भएको छ डराउनु चाहिँ भएन बजारले यस्तो त दिन सक्छ अब यहाँभन्दा मुनि मैले 2450 मुनि चाहिँ आउँदैन भन्न खोजेको अब 2260 त हेरिरहेका छन् मानिसले होइन अब यहाँ के हुनसक्छ भने तपाईँहरूलाई प्यानिक बनाइदिने पनि त ग्रुप हुन्छ नि त होइन 2-4 व्यक्तिहरूको स्टाटस हेर्नुभए आफूले बेचिसकेपछि बेचेको बिहान बेचिसकेपछि बेलुकाको स्टाटस हेर्नुपर्छ बिग इन्भेस्टरको बिग ट्रेडरको त्यस्तो नराख्दा हुन्छ नि त बेच्नुभयो भने होइन वा उहाँलाई एनआरबी वा ब्याङ्कले कुनै प्रकारको टसल दियो भने त्यो सामाजिक सञ्जालमा पोख्नु हुँदैन नि त आम मान्छेको हेर्ने दृष्टिकोण फरक हुन्छ नि त होइन त्यस्तो त्यो कुराले उहाँले आफ्नो
अर्कोतिर भनेको कुरा पनि हामीले चाहिँ शेयर बजारलाई सोचेर चाहिँ यहाँबाट चाहिँ हामी आफ्ना कुरा चाहिँ आफूलाई इभाल्युएट गर्छौँ नि त हामी होइन त्यो कुरा उहाँहरूले पनि बुझ्नुपर्दछ अवश्य पनि बजारले चाहिँ अपट्रेन्ड समाउँछ नै